मलाई यति गर्व लागेको छ जिन्दगीमा, 10 वर्ष मैले यो नेपालका डाँडा खोला नदी ताल तलैया गाई भैँसीका गोठदेखि लेखमा बर्खामा भैँसीसँग रुच्दै मृगसँग कुद्दै तराईका बस्तीदेखि मेची महाकालीसम्म सिङ्गो टिम लिएर आज 10 वर्ष 3 महिना 7 दिन भएछ। नेपालको मौलिक कला र संस्कृतिका माध्यमबाट हो आजको दिन ल्याउनको लागि मेरो माइक, मेरो क्यामेरा र मैले समयको मादल आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन सफा सुग्घर सबैले ध्यान दिन, यस्ता खालका दिँदै दिँदै आयौँ। आज संजोगले हिजो परिवर्तनका लागि, मुक्तिका लागि, जनताको अधिकारका लागि हिजो यहाँबाट गीतहरू सिर्जना भएका थिए। Yeah.